प्रत्येक वर्ष आउने श्री स्वस्थानी व्रत कथा भक्ति शक्ति र मनले आँटेका सम्पूर्ण मनोआकांक्षाहरू पूर्ण हुने जुन विश्वास मानिन्छ। सम्पूर्ण भक्तजनहरूलाई शुचि भई स्नान गरी शुद्ध गरी श्री स्वस्थानीको व्रत कथा मैले यहाँहरूलाई श्रवण गराउने जुन जमर्को गरेको छु, यहाँहरू अवश्य पनि लाभान्वित हुनुहुनेछ। अब सबै श्रद्धालु भक्तजन मानवहरूलाई श्री स्वस्थानी भगवती परमेश्वरी भगवतीको पुष्पाञ्जलीमा म आग्रह गर्दछु, सबैले पुष्प फूल बेलपत्र जे छ त्यही लिएर भगवतीको ध्यान गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्नन्ति दिव्यैस्तवे वेदै सङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा दिव्याय तस्मै नमः। श्रीमच्चन्दनचर्चितरोजलवफो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाताक्षिरम् मुखं करोति वाचालं पङ्गो लङ्घयते गिरिं यत्कृपा तदहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य पदात्पदक्ष्यामि नारायणकथामिमां नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेततः। सबैले पुष्पाञ्जली श्री परमेश्वरी भगवती स्वस्थानी माताको पाउमा अर्पण गरिदिनु होला। अब कथा प्रारम्भ हुन्छ। सबै श्रद्धालु भक्तजन महानुभावहरू एकचित्त भएर श्री स्वस्थानीको पहिलो अध्याय श्रवण गर्नुहुनको लागि म अनुरोध गर्दछु। अथ प्रथमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्तचित पदार्थात शान्तिले पनि नभेट्टाउने ठाउँ छ, जहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त अर्थात् प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता अथवा मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, उसभन्दा पनि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पर प्रकृति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ उसको उल्टो रीतले संहार पनि हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछि ल्याइदिएको गरिएको होइन, आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव अर्थात् सबैमा शरीरमा रहेको आत्माको कर्तृत्व छैन, अर्थात् यी दुवैले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभए कार्य हुँदैन भन्दछन्। हे मुनि, त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। त्यसैले यो जगतको पनि कारण चाहिन्छ, तिनै कारण हुन् ईश्वर। ती अनादि अर्थात् कसैबाट नजन्मने पुरुष, सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्ने क्षण। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिए संहारको बगतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माको आयुको क्रमको आधा भागलाई पूर्वार्ध र अर्को भागलाई प्रार्ध भन्दछन्। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथले आत्मामा माकुराले जालो गुटमुटाएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व रज तम यी 3 गुण स्वरूप परिमाणमा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समान तमोमय हुनाले यिनीहरू अलग हुन सक्दैनन्। यिनीहरूलाई वायुले नहल्लाएको शान्त निश्चल जल झैँ छन्।
फरक गरी थाहा हुँदैनन्। जगतको नजानिने बखतमा उनै माहेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उनमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य वा इच्छा हुन्छ अनि उनीको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ, जुन परमात्माका मायाले एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक सङ्हार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्भुतपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँ पछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहङ्कार 11 इन्द्रिय, 5 तन मात्र, 5 महाभूत विशेषसम्म उत्पन्न हुन्छ। कर्मैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तिनै देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी 3 कर्म ती 3वटा ब्रह्मा विष्णु महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परले शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यसैले उनको सामर्थ्य धेरै र थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरूले भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्म काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका हुन्छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबैमा रहेका छन्। यस कारणले माहेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु र रुद्र शिव अर्थात् कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महतत्व उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्र अर्थात् महाभूतका सासाना भाग आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता 5 महाभूत उत्पन्न भए। सात्विक अहङ्कारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू 2 थरीका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गरी 10 र 11औं श्रेष्ठ इन्द्रिय मन। तामस अहङ्कारबाट उत्पन्न भएको शब्द तन्मात्र हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी 5 महाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने 2 किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अन्नको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा संज्ञा भएको क्षेत्रकी बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। त्यसैलाई पुरुष अथवा प्राणी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका 3 स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यस कारणले 3 अवस्थामा स्वयम्भूप रहन्छन्। ब्रह्म तत्त्वमा सत्व र रजोगुण, कालात्मामा रज र तमोगुण र विष्णु तत्त्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि र 3 प्रकारको छ। ब्रह्म तत्त्वमा लोकको रचना, काल तत्त्वमा संहार, पुरुष तत्त्वमा व्यवहार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्ध हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। 4 प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा अर्थात् नजन्मने हुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र औ पर्वत जरायु हुन्। यस खण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि महतले र महत प्रकृतिले व्याप्त छ।
ले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्, परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी कछुवाका शरीर झैँ फैलिनेर खुम्चिने हुन्छ। यहाँ व्यक्त सब अर्थात् जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। प्रलयकालमा गुणको उल्टो कर्म हुन्छ। गुणको साम्य अवस्थालाई लय र विषयमा अवस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्मबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै कोटियौँ अण्डले व्याप्त हुनाले प्रधान तल बीचमा माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा विष्णु रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्म उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रेमय अर्थात् जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलमान शुक्ल रक्त कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त पार्दछ। प्रकृतिले बनाएका कारणले जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रवृत्ति काल ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, यसका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ, त्यसको अन्त्यमा संहार हुन्छ। उनी आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्यदेखि नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? त्यसैले पृथक पृथक गरी भन्दिन। जो अनेक समयमा कोटिौँ कल्प छन् ती मध्ये श्रेष्ठ एउटा पद्मकल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। म अब दोस्रो अध्यायमा सोही वर्णन गर्नेछु। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायां प्रथमोऽध्यायः। उपनयेतु मङ्गलं वा सकल जगन मङ्गलाय लय श्रीमन् दिनकर किरण निबोधित नव नलिन दिन निवीक्षण कृष्ण काले वर्षतु वर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रवृत्तिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि तत् सकलं परस्मै नारायणयेति समर्पयेततः। नमस्कार, म पण्डित जीवन काफ्ले र मलाई राधाशरण काफ्ले भनेर पनि धेरैले चिन्ने गर्नुहुन्छ। यो श्री सुस्तानी व्रत कथा यहाँको समक्ष मैले अहिले प्रस्तुत गर्दैछु। अवश्य मेवा यहाँहरूले श्रवण गर्नुहुनेछ र मनन गर्नुहुनेछ। पक्कै पनि यहाँहरूले अवश्य हेर्नै पर्ने, सुन्नै पर्ने श्री सुस्तानी व्रत कथा वर्षमा एकपटक आउने भगवतीको कथालाई यहाँहरूले अवश्य पनि श्रवण गर्नुहुनेछ। हस्त नमस्कार।